टर्की र उत्तरी सिरियामा भूकम्पमा परेर पन्ध्र हजार मानिसको मृत्यु भएको पुष्टि भएको छ अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार गत सोमबार गएको भूकम्पमा परेर टर्की र सिरियामा गरी अहिलेसम्म पन्ध्र हजार मानिसको मृत्यु भएको हो मानिसहरू अझै भग्नावेशमा पुरिएका हुन सक्ने र मृतकको संख्या बढ्न सक्ने पनि संचार माध्यमहरूले बताएका छन् टर्की सरकारले राहत उद्धार र आपतकालीन सेवालाई ढिला गरेको भन्दै सरकारको आलोचना भएको छ टर्कीका विपक्षी राजनीतिक दलले प्राकृतिक विपदका बेला सरकार कमजोर रूपमा उपस्थित भएको आरोप लगाएका छन् टर्कीका राष्ट्रपति रेसेप टेयप एर्दोगानले भने एक्कासी आइपर्ने प्रकोपको मानवको लागि तयारी गर्न असम्भव भएको भन्दै आफ्नो सरकारको बचाउ गरेका छन् टर्कीको प्रमुख विपक्षी दलका नेता केमाल किली चन्दा गुलीले भने राष्ट्रपति एर्दोगानको भनाइको आलोचना गरेका छन् भगनावेश फसेका कैयौं मानिसहरूको उद्धारको कार्य भइरहेको छ भूकम्पमा परेर बाँचेका हजारौंले चिसो अवस्थामा तेस्रो रात बिताएका छन् उता सिरियाको इडलिभ प्रान्तमा मात्रै एक हजार पाँच सय भन्दा बढी व्यक्तिको मृत्यु भएको छ सिरियाली राष्ट्रपति बसर अल असदका सल्लाहकारले विभिन्न कारण सिरियालाई आवश्यक सहायता प्राप्त हुन नसकेको बताएका छन् सिरिया लामो समयदेखि आन्तरिक